कम्प्लिट त हुनु पर्यो नि त नत्र म हिँडे है मलाई पूरा बोल्न दिनुहुन्छ भने बस्छु हैन भने उहाँहरूलाई सोध्नु होला जानुस् तपाईहरु तपाईले पनि के बुझ्नु पर्छ भने नि जुन नेपाली तपाईको जनताले तपाईलाई चुनेर त्यहाँ पठायो नि त्यही सार्वभौम नेपाली जनताले चुनेको मेरोमा हो ठीक त्यो त संविधानको कुन चाहिँ धाराको कुरा गर्नुहुन्छ स्थानीय सरकारलाई चाहिँ नि तपाईको कार्यान्ताको रूपमा कजाउनु पर्छ भनेर प्रदेश सरकार र संघीय सरकारले गर्नु पर्छ भनेर लेखेको कहाँ छ हामी त समन्वय गरेर जानु पर्छ समन्वय गरेर जानु पर्छ समन्वय भएन भने हुन्छ मेरो साथ एकै छैन है अब यही कुरा तपाई अगाडि बढ्नुस् न यतिको चर्को चर्को कुरा गर्दै हुनुहुन्छ किन रमिता हेरेर बस्नुभएको छ कसैले गोता लाउनु छ भने यो यो कुराको म उत्तर दिइहाल्छु मन्त्रीज्यू यो कुराको उत्तर दिइहाल्छु त्यही भएर मैले रोक्दै छु रोक्छु म मेरो साथको कुरा पनि रोक्छु म नगर नगर सरकारलाई पाइपको गरेर आउने जुनसुकै योजना जुनसुकै योजना नगर सरकारलाई बाइपास गरेर जुनसुकै आउने योजना म रोक्ने वाला छु मैले नेपाल सरकार भन्दा ठुलो मान्छे तपाईँ होइन नेपाल सरकार नगरको मेयर मात्रै हो भन्ने कुरा नेपाल सरकार नेपाल सरकार तपाईँहरूले गर्नुहोस् तपाईँहरूले गर्नुहोस् नगरपालिकामा त्यो हाम्रो समन्वय बिना हाम्रो सबभन्दा ठुलो हुन्छ पब्लिक पब्लिकलाई सोधौँ होइन ल म पब्लिकलाई एउटा प्रश्न गर्छु स्थानीय नगर सरकार स्थानीय सरकारको समन्वय बिना सहमति बिना प्रदेश सरकारले आएर जेसुकै गर्छ जत्रो सुकै जेसुकै गर्छ त्यो मान्नुपर्छ भन्ने छ उहाँहरूले योजना पार्नुहुन्छ मैले भन्दैछु नीतिगत भ्रष्टाचार हो कार्यक्रमको वक्ताका रूपमा हामीसँग हुनुहुन्छ प्रदेश नम्बर एकका खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री तिलकुमार मेन्याङ्बो लिम्बू हुनुहुन्छ यसै गरी प्रदेश नम्बर एकको सुनसरी निर्वाचन क्षेत्र नम्बर एकको कबाट निर्वाचित हुनुभएका प्रदेश सभा सांसद रमेश बस्नेत हुनुहुन्छ र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ हामीसँग हुनुहुन्छ उहाँहरू तीनजना वक्ताका रूपमा हामीसँग हुनुहुन्छ भने यहाँका स्थानीय राजनीतिक दल विद्यार्थी साथीहरू नागरिक समाज लगायतका स्थानीय जनताहरूको माझमा हामी यो कार्यक्रम सुरु गर्दैछौँ र म सिरे कार्यक्रमको ओपनिङतर्फ अथवा कार्यक्रमको प्रश्नतर्फ प्रश्न उत्तर यो प्रश्न उत्तर सवाल जवाफको कार्यक्रम भएकाले म प्रश्न उत्तरतर्फ जान चाहन्छु पहिलो प्रश्न मेयर साहबबाटै सुरु गर्न चाहन्छु मेयर साहब अब तपाईँ खानेपानीको मुद्दाबाट स्थापित भएर खानेपानीको कुरा गर्दा गर्दै मेयर पदमा निर्वाचित हुनुभएको छ अहिले पनि निरन्तर खानेपानीको कुरा गरि नै रहनु भएको छ धरान यत्रो ठुलो सहरको मुद्दा एउटा खानेपानी मात्रै हो मुख्य मुद्दा चाहिँ खानेपानी नै हो तर खानेपानी मात्रै चाहिँ होइन खानेपानीलाई प्रमुख मुद्दा म किन मान्दछु भने हामी बिहान उठेदेखि बेलुकासम्म चाहिँ नि खानेपानी हामीलाई चाहिन्छ त्यो बिना हाम्रो चाहिँ दिनचर्या एक दिन पनि तपाईँको चाहिँ कट्न सक्दैन त्यसो भएको कारणले गर्दाखेरि पहिलो प्राथमिकता खानेपानी हो र यसलाई हामीले नकार्न सक्दैनौँ र अरू पनि थुप्रै छ स्वास्थ्यको कुरा छ शिक्षाको कुरा छ बाटोघाटोको कुरा छ पर्यटनको कुरा छ हुन्छ पत्रकारतर्फ फेरि आउँछु सांसदज्यू रमेशजीलाई म यो यही प्रश्न ठ्याक्कै धरान यो पूर्वाञ्चल खास गरी यो पूर्वी क्षेत्रको प्रदेश नम्बर एकको ठुलो व्यापारिक केन्द्र धरानको खानेपानीको मुद्दालाई यहाँको नगरपालिकाले यसरी उठान गरिरहेको छ खानेपानीको मुद्दालाई पहिलो प्राथमिकता भनिरहेको छ तपाईँलाई के लाग्यो के लाग्छ मेयर साहबले पनि भनिसक्नु भएको छ मूलत स्थानीय सरकार हो
नेपालको संविधानले कार्यकारी अधिकार समेत दिएको छ र अनुसूचीमा समेत काम कर्तव्य अधिकारको व्यवस्था गरेको छ र विभिन्न आवश्यकता समस्या र सम्भावनाहरू प्राथमिकता गर्ने क्रममा धरानको पहिलो P1 मा पर्ने आवश्यकता छ खानेपानी मन्त्रीज्यूलाई मैले के सोधे भने अब मेरसापको खानेपानी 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 भन्दा भन्दै हरेक दिन घाँटी सुकिसकेको छ हरेक दिन भनिरहनु भएको छ उहाँले अब प्रदेशको सरकारको आफ्नो दायित्व होला यहाँको खानेपानीको दीर्घकालीन समाधानका लागि प्रदेश सरकारले समन्वयकारी भूमिका नखेलेको हो कि अथवा यहाँको नगरपालिकाले नचाहेको पहिलो कुरा त मेयर साहबको खानेपानीसँग सम्बन्धित सक्रियता छ यो हेर्दा चाहिँ प्रदेशको प्रदेश सरकारको खासै आवश्यकता पर्छ होला जस्तो मैले ठानेको छैन उहाँ दिनरात खानेपानी खानेपानी भनेर लागिरहनु भएको छ यद्यपि प्रदेश सरकारको तर्फबाट धरानका सम्पूर्ण यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको लागि खानेपानी समस्या समाधान गर्नको लागि हामी गम्भीर छौँ र त्यसको लागि प्रदेश सरकारले के गर्नुपर्छ त्यो गर्नको लागि तयार छ र तपाईँ हामी सबैलाई थाहा छ अहिले हाम्रो मुलुकमा 3 तहको सरकार छ सङ्घ प्रदेश र स्थानीय तह यी 3 तहका सरकारहरू मिलेर यहाँको खानेपानी समस्यालाई हल गर्नुपर्दछ भन्ने मलाई लाग्दछ हुन्छ धेरै धन्यवाद म फेरि हर्कजीतर्फै फर्केँ धरानमा खानेपानी व्यवस्थापन बोर्ड भन्ने संस्था रहेछ अब त्यसको अध्यक्ष पनि यहाँको मेयर नै हुनुहुँदो रहेछ तर यहाँका केही व्यक्तिहरूले अथवा त्यहाँका सदस्यहरूले के गुनासो गर्नुभएको छ भने तपाईँले अहिलेसम्म एउटा पनि औपचारिक बैठक नै बस्नुभएको छैन भन्ने कुरो छ तपाईँले खानेपानीको व्यवस्थापनका लागि त यी औपचारिकताहरू पुरा गर्नुपर्ने होइन र अवश्य हो अब यो के अरे नगरपालिकामा पहिला खानेपानी संस्थान थियो त्यो संस्थान चाहिँ अहिले नरहेको अवस्था र बोर्ड गठन भएको अवस्था र त्यो बोर्डको चाहिँ नै अध्यक्ष चाहिँ जो निर्वाचित नगर प्रमुख हुन्छ उही हुने भन्ने व्यवस्था त्यसो भएको कारणले गर्दाखेरि म त्यहाँको अध्यक्ष भएको हो त्यो चाहिँ नै अब हामीभन्दा पहिलाको नेतृत्वले सेटअप गरिराखेकैमा अब हिँड्नुपर्ने हुन्छ हामी पनि त्यो अब बैठक किन बोलाइएन भन्दाखेरि चाहिँ अब त्यो बोर्ड पुनर्गठन गरेको छैन मैले अब गठन गर्छु है यो बोर्ड चाहिँ कस्तो एकछिन यो बोर्ड चाहिँ कस्तो हो भने क्याबिनेट जस्तो हो प्रधानमन्त्री नयाँ आएपछि पुरानो क्याबिनेट हुन्छ र हुँदैन प्रधानमन्त्री नयाँ आयो एकछिन हो अब आएँ अब म गर्छु है अब त्यो बोर्डमा नि तपाईँले यसअघि चाहिँ भ्रष्टाचार भइरहन्छ भइरह्यो भनेर पटक पटक भनिरहनु भएको थियो हामीले राष्ट्रिय रूपमा पनि ती मुद्दाहरू सुनिरहेको थियौँ अहिले त्यो भ्रष्टाचारको पनि छानबिन गर्न ढिला भइसकेको होला यत्रो अब तपाईँहरू आउनुभएकै भइसक्यो 7-8-9 महिना लगभग अब यो समयमा त तपाईँले अहिले अब गर्छु भन्नुहुन्छ कहिले गर्ने यो त छिटो गर्नुपर्ने होइन छानबिन हुन्छ अब एडिबीबाट कति पैसा आयो कहाँ के प्रयोग गरियो भनेर चाहिँ छानबिन हुन्छ अस्ति भर्खर मैले कार्यपालिकामा यो विषय उठाउँदाखेरि तपाईँले आफै गर्नु भन्ने खालको चाहिँ नि मलाई के अरे एक खालको निर्णय पनि कार्यपालिकाले गरिदिएको छ अब म चाहिँ नै अगाडि बढ्छु त्यसमा चाहिँ अब मैले के अरे त्यही हो अब यो धरानमा खानेपानीको पर्याप्तता नभएको विषय नयाँ पनि होइन यहाँ विवादका विषय पनि लामो समयदेखि आइ नै राखेका थिए अब मेयर साहब आफ्नो पदमा आइ नपुग्दैदेखि त्यो कुरा निरन्तर उठाइ पनि रहनु भएको थियो अब यति बेला प्रदेश सरकार पनि मौन छ यही भ्रष्टाचारको छानबिनको विषय अब मेयर साहबले अहिलेसम्म पनि पुनर्गठन गरेका छैन भन्नुभएको छ तपाईँहरूको दायित्व केही होइन र के हर्कजी मात्रै यहाँको सर्वे सर्वा हो यो नियमले कानुनले जे भन्छ त्यो अन्तर्गत चल्नुपर्छ किनभने हाम्रो मुलुक कानुनी राज्यबाट चल्ने हो त्यसकारणले धरान नगरपालिकामा के भइरहेको छ भन्ने कुरा सबभन्दा पहिला त सम्बन्धित निकायले सम्बन्धित सरोकारवालाहरूबाट त्यो काम उठान हुनुपर्दछ
र सम्बन्धित निकायमा पुगेपछि सम्बन्धित निकायले त्यसको बारेमा के गर्ने भन्ने कुरा उनले सोच्दछ। अब अहिले हामीसँग यहाँको बारेमा प्रदेश सरकार समक्ष खासै केही कुरा आइपुग्यो जस्तो मैले ठानेको छैन। त्यसो भएको हुनाले यहाँको समस्या प्रदेश सरकार समक्ष आइपुग्यो भने के गर्ने भन्ने कुरा त्यस बेला म यहाँहरूलाई भन्नुहोला। यही यही ठ्याक्कै यही प्रश्नको जवाफ मैले माननीयज्यूबाट पनि खोजेँ। धन्यवाद। पहिलो कुरा त बोर्डको कुरा जुन भन्नुभयो, अलिकति म मोडलको कुरा गर्न चाहन्छु। व्यवस्थापनको हिसाबले नेपाली जनतालाई खानेपानी खुवाउनको लागि नेपाल सरकारले संस्थान मार्फत, उपभोक्ता समिति मार्फत र बोर्ड मार्फत यसरी परिचालन गर्ने गरेका छ। करिब 4-5 ठाउँमा धरानको जस्तै बोर्ड बनाएर गरिएको छ र बोर्डमा केही पदेन सदस्यहरू र केही निर्णय गरेर बोर्डले थप्ने व्यवस्था छ। अब त्यो बैठक भएको नभएको चाहिँ मलाई पनि थाहा भएन। र जहाँसम्म भ्रष्टाचारको छानबिनको कुरा छ, नीतिहरू बनाउने एउटा निकाय हुन्छ, कार्यान्वयन गर्ने अर्को निकाय हुन्छ, नियमन गर्ने अनुसन्धान गर्ने अर्को निकाय हुन्छ, अनि त्यो ठिक हो कि बेठिक हो भनेर फेरि न्याय निरूपण गर्ने अर्को निकाय हुन्छ। हामी अब म व्यक्तिगत रूपले मैले भन्दा म विधायकको रूपमा छु र मैले विशेष गरेर तपाईँ पन्छिन भन्दैछु आउँदैछु मैले सकेकै छैन। म के मानेमा पन्छिन चाहन्न भने हिजो निर्वाचनको समयमा पनि धरानको प्राथमिकता खानेपानी हो भनेर सँगसँगै अरू विषय भने फेरि त्यो मात्रै होइन अरू धेरै कुराहरू छन् हो भनेर भनेको छ। र जहाँसम्म यहाँ विगतमा बोर्डबाट अथवा आयोजना सञ्चालन गर्दा भ्रष्टाचार भयो भन्ने कुरा छ, अब त्यो औपचारिक रूपले नभएको र मैले अघि पनि भने विधायकले चाहिँ त्यो छानबिन गर्ने विषय होइन, त्यो चाहिँ नियमनकारी निकायहरू छन् र सायद त्यहाँसम्म गुनासाहरू पनि पुगेका होला छन्, छानबिन पनि भएको होला। त्यसले गर्दाखेरि हामीले विशेष गरेर नीति निर्माणको तहमा र आवश्यकताहरूलाई पहिचान गरेर विधायकमा उठाउने त्यो सवाल जवाफ गर्ने त्यसको माग गर्ने हाम्रो मुख्य जिम्मेवारी हो। त्यो जिम्मेवारीबाट पन्छिन खोजेका छैनौँ, पन्छिन्न पनि। हुन्छ, धन्यवाद सर। म हर्कजीतर्फै आएँ। अब अघि नै हामीले कुरा गरिसक्यौँ खानेपानीको पर्याप्तता छैन भन्ने विषयलाई नै ल्याएर तपाईँ मेयरमा आउनुभयो, यही कुरालाई जनतालाई कन्भिन्स गराउनु भयो, तपाईँ मेयर पदमा आउनुभएको छ, यहाँको निकै चर्चित पनि भइरहनु भएको छ। अब कुरो के भने तपाईँले लामो समयदेखि यहीँ बसेर देखेर भोगेर आइरहनु भएको यो पानीको विषयलाई तपाईँले केही समाधानका लागि प्रयास पनि गरिरहनु भएको छ जुन निकै चर्चामा पनि छ, र तर त्यो सर्दु खोला निसानी खोलाको पानी त दीर्घकालीन त होइन रहेछ, फेरि पनि जनतालाई भ्रममा पार्ने काम भएन र भन्यो त। अब भ्रम हो या के हो भन्ने त अब पब्लिकले रिजल्ट देखिराख्नु भएको छ, भोगी पनि राख्नु भएको छ। अब मभन्दा पहिलाको नेतृत्वहरूले त्यति पनि गर्न सकेनन्। मैले चाहिँ श्रम अभियान चलाएरै भए पनि अहिले तपाईँको चाहिँ नि तपाईँहरूलाई म प्रत्यक्ष देखाउन पनि सक्छु, ठुलो हामीले चाहिँ नि उन्नति गरेका छौँ। असोजदेखि ट्याङ्कर चल्थ्यो, माघ महिनाको कति कति आज 18 यो समय आइपुग्दासम्म पनि खासै ट्याङ्कर, पहिला टेम्पोभन्दा धेरै ट्याङ्कर चल्थ्यो के धरानमा, अहिले टेम्पो देख्नुहुन्छ नि त्यतिको त यहाँ त ट्याङ्कर चल्थ्यो, अहिले त्यो चलेको छैन, ट्याङ्करवालाले आन्दोलन गर्ला कि भन्ने पिर पनि छ। त्यो सम्पूर्ण चेन्ज चाहिँ हामीले सर्दु खर्दु निसाने पकुवा भालु खोला सेउती खोला है, मैले अरू पनि भनिदिएँ तपाईँलाई, तामाखम उता माछामारा यिनीहरू पनि हो हामीले जोडेको, 9 जति खोला जोडेको छ मैले। र यी भनेको चाहिँ अहिले तत्कालको लागि हामीले चाहिँ नि ल्याएको पानी हो, अहिले पनि आइराखेको छ हाम्रो ती खोलाहरूमा, सुक्खा छैन, तपाईँ क्यामेरा लगेर एकछिन जानु होला कार्यक्रम सकेर। भनिसकेपछि त्यहाँबाट हामीले ल्यायौँ, त्यो तत्कालको लागि थियो। र मेरो फर्स्ट स्ट्राटेजी चाहिँ के छ भने हामी बर्खा मासमा पनि तराराबाट इटरीबाट पानी तानेर खान्छौँ। बर्खामा हाम्रो तपाईँको चाहिँ त्यो पम्प चलाउँदाखेरि अपरेटिङ कस्ट त छँदै नै छ, त्यस विभिन्न तपाईँको मर्मत सम्मारको कुरा विभिन्न त छँदैछ, बिजुलीको बिल मात्रै 55 लाखसम्म आउँछ बिजुलीको बिल एक महिनाको, त्यसलाई हामीले घटाएर 21 लाख 22 लाखसम्म झार्यौँ नि, त्यो चाहिँ खोलाको पानी लिएर गरेको के। त्यसले गर्दाखेरि बर्खा मासमा तल जङ्गलको पम्प चलाउनु नपरोस् र बिजुलीको बिल बचाउन सकौँ भन्ने स्ट्राटेजी हो, र मैले यहाँहरूलाई यो कुरा जानकारी गराएँ। र अधिकांश कुरा मैले चाहिँ संविधानबाट जोडेको छु है, एकछिन सकेको छैन नि त, पुरा कुरा त पुरा सुन्नु पऱ्यो तपाईँले है, अधिकांश मैले संविधानबाट जोडेको छु है,
यसमा चाहिँ नि श्रमदानबाट हामीले धेरै काम गरेका छौं दाताले धेरै दिनुभएको छ है पाइप साइप किन्ने देखि लिएर हरेक कुरा यसरी चाहिँ एउटा चाहिँ नि श्रमदानको अभियानबाट जोडिएको छ तर त्यो यो खोला खोल्सीको पानी भनेको चाहिँ चैत वैशाखमा फागुनमा हैन त्यो चाहिँ त्यहाँनेर पानी सुक्ने भएको कारणले त्यहाँबाट पानी आउँदैन तर त्यसको लागि एकछिन त्यसको लागि मैले भनिसक्नु पर्यो नि त त्यसको लागि मैले कोशीबाट योजना के रे पानी ल्याउनु पर्छ भन्ने कुराको डीपीआर पनि गराउँदै छु जसमा चाहिँ हाम्रो माननीय रमेश बस्नेत ज्यूलाई पनि अस्ति मैले लगेर देखाएँ अब हाम्रो मन्त्री ज्यूलाई पनि म एक दिन त्यता जानु पर्छ भनेर म यहीँबाट पनि निम्त दिन्छु र जुन कुरा चाहिँ कोशीबाट ल्याउने कुरा हो त्यो कुरामा चाहिँ मलाई चाहिँ नि हैन सभासद ज्यूहरुको चाहिँ नि मन्त्री ज्यूहरुको संघको प्रदेशको सहयोग चाहिन्छ खोला जोड्ने कुरामा मलाई सहयोग चाहिदैन म आफै काफी छु हजुर हुन्छ धेरै धन्यवाद छ यो तपाईहरु अथवा वक्ताहरुलाई सोध्ने क्रम म यही रोक्दै एकचोटि म एकछिन सहभागी तर्फ जान चाहन्छु सहभागी धेरै जना उपस्थित भइसक्नु भएको छ यहाँ नेपाल पत्रकार महासंघका अध्यक्ष पनि आइ सक्नु भएको छ लगायतका अन्य साथीहरु थुप्रै हुनुहुन्छ तपाईहरुले पालै पालो खाने पानी सँग सम्बन्धित मुद्दा हात उठाएर सोधिदिन हुन अनुरोध गर्दछु र सम्बन्धित वक्ताहरुले पनि आफ्नो आफूलाई सोधिएको प्रश्न टिपेर सम्बन्धित जवाफ दिनु हुनेछ भन्ने म अपेक्षा गर्दछु नाम सहित उठेर भन्दिनु होला है त हेलो का म गोपाल कामत पेशाले पत्रकारिता गर्छु र मेरो यही खानेपानीको सवालमा जवाफ प्रश्न के छ भने र म मेयर ज्यूसँग म यसको जवाफ लिन चाहन्छु मेयर ज्यूले अघि उदाहरण दिनुभयो मैले यति बिजुली बचाएँ पानी ल्याएँ तर मेयर साहबलाई मेरो एउटै प्रश्न छ मेयर साहब हाम्रो घरको पानीको बिजुलीको भाउ किन घटेन त तपाईँले दिएको पानीमा हामी किन आजसम्म त्यही बिल तिरिरहेका छौँ यदि तपाईँले पानी ल्याएर हामीलाई जनताले दिनुभएको छ भने त्यो पानीको बिजुली पानीको बिल पनि त घट्नु पर्यो नि तपाईँले ल्याएको पानी हामीले नि शुल्क खाँदा हामीलाई कति सहयोग हुन्थ्यो होला यसको जवाब चाहिँ तपाईँले मलाई दिनुपर्छ कि जस्तो लागेर मैले क्वेसन गरेको अर्को यहाँले एकदम छोटोमा आफ्नो प्रश्न हुन्छ म छोटै राख्दैछु र मन्त्रीजी पनि हुनुहुन्छ मन्त्रालयबाट धरानमा पटक पटक कुराहरू उठिरहेछ यो यो विषयमा भ्रष्टाचार भयो तर मन्त्रालय किन मौन मन्त्रालयको काम कर्तव्य होइन र यो कुनै पनि विषयवस्तु थाहा पायो भने मन्त्रालयबाट खटाएर कर्मचारी खटाएर त्यसको अनुगमन गर्ने त्यो हो कि होइन अनि स्थानीय सरकार भन्यो मन्त्रीहरू चुप लागेर बस्यो यो पनि यसको पनि त जवाबदेता मन्त्रालय हुनुपर्छ होइन र गोपालजी धेरै धेरै धन्यवाद अर्को साथीहरूको हुनुहुन्छ साथीहरूले हात उठाइरहनु भएको थियो धन्यवाद छ प्रश्न सोध्ने महानुभावलाई अब पानीको बिल किन घटेन भन्ने कुरा आयो यो विषयमा चाहिँ मैले त राज्यले पानी जस्तो कुरा निःशुल्क खुवाउनुपर्छ भन्ने तर्क गर्दै आएको अझै पनि म त्यो तर्क त गरिरहन्छु तर के छ बाध्यता चाहिँ भन्दाखेरि हामीले यो खानेपानी भनेर एडिबीबाट लिएको लोन जुन चाहिँ हामीले तिर्नुपर्ने 54 करोड अझै बाँकी छ त्यो 54 करोड चाहिँ राज्यले बिना हामीलाई गरिदिने कि नदिने भन्ने हो अस्ति मैले चाहिँ नि सिंहदरबार भ्रमण हाम्रो चाहिँ नि थियो मन्त्रीजीहरूसँग यसो चाहिँ नि भेटघाट गर्ने कार्यक्रम त्यतिखेर अर्थ सचिवलाई पनि भने अर्थमन्त्री हाम्रो चाहिँ नि जनार्दन ज्यू हुनुहुन्थ्यो उहाँलाई पनि भने अब यो चाहिँ मिना गरिदिँदा हुन्थ्यो हामीलाई भन्ने हो त्यो पनि सम्भव भएन त्यसले गर्दाखेरि हामीले त्यो 54 करोड चाहिँ कहाँबाट लिएर दिने भन्ने एउटा प्रश्न म पब्लिकलाई पनि गर्न चाहन्छु खालि मेयरले मात्रै एन्सर दिनुपर्छ भन्ने छैन हामी सबैले दिनुपर्छ होला जी मेयर नागरिक हामी त्यो भएको कारणले गर्दाखेरि त्यो ऋण हामीले चाहिँ नि तिर्नुपर्ने बाध्यताको कारणले साथै कर्मचारीहरूलाई चाहिँ नि हामीले तलब भत्ता पनि दिनुपर्छ होला त्यसै त गर्दैन सबै श्रमदाता म जस्तो हुँदैनन् त्यसो भएको कारणले गर्दाखेरि अब यो बिलहरू लिइरहनु पर्ने बाध्यता छ यहाँहरूलाई म यो जानकारी गराउँछ अर्को कुरा अब प्रदेश सरकारले किन हामीलाई अनुगमन गर्दैन भन्ने प्रश्न चाहिँ मतिर तपाईँको लक्षित हो जस्तो लागेन त्यो चाहिँ अब मन्त्रीज्यूतिरै हो तर म यहाँ एउटा कुरा चाहिँ के राख्न चाहन्छु भने
अब भखरै आउनु भएको छ यहाँ के रे मन्त्रीज्यू त यो भन्दा अगाडिका मन्त्रीज्यूहरूलाई अगाडिका चाहिँ नि खानेपानीका निकायमा बस्नुहुनेहरूलाई हामीले चाहिँ नि बारम्बार इन्जिनियरहरू हामीले चाहिँ मागिरहेका छौँ हाम्रो मेसिन बिग्रेको बिग्रेकै हुनुको कारण के हो त है कोही एउटा भरसिल्लो एउटा यस्तो मेकानिकल इलेक्ट्रिकल इलेक्ट्रोमेकानिकल इन्जिनियर कोही छ भने म यही कार्यक्रम मार्फत तपाईँको भन्न चाहन्छु धरानमा आएर हाम्रो खानेपानीको संरचना निरीक्षण गरेर हामीलाई सल्लाह सुझाव दिनु न है खालि हाम्रो पम्प बिग्रिनुको कारण के है खालि खालि पम्प बिग्रियो भनेर चाहिँ नि तपाईँको जनताको घरमा पानी नपुर्याएर हामीले गाली खानुपर्ने कारण के राज्यको दायित्व त्यो पनि होला नि त म चाहिँ नि प्रदेशको मन्त्रीज्यूलाई यहीबाट पनि अनुरोध गर्न चाहन्छु र माथिबाट हेर्नुहुनेलाई पनि भन्न चाहन्छु धरानको खानेपानी सिस्टमको लागि चाहिँ कोही एउटा दरो खरो होइन इन्जिनियर छ भने पठाइदिनु होला अब नेपालमा छैन भने बाहिरबाट पठाइदिनु हुन्छ हामी मन्त्रीज्यूलाई उता सहभागीले पनि प्रश्न सोध्नु भएको छ र मेयर साहबको जिज्ञासाको पनि जवाफ दिनुहोला धन्यवाद मैले योभन्दा अलि अगाडि भन्दा पनि मैले लगभग यही यस्तै खालको प्रश्नको जवाब दिएको थिएँ हाम्रो मुलुक कानुनी शासनबाट चल्ने मुलुक हो कहाँ कुन ठाउँमा भ्रष्टाचार हुन्छ त्यो भ्रष्टाचारको कारवाही गर्ने निकाय प्रदेश सरकार होइन हाम्रो नियमले कानुनले संविधानले त्यसको छुट्टै व्यवस्था गरेको छ त्यसकारणले भ्रष्टाचारको कारवाही गर्ने निकाय चाहिँ प्रदेश सरकार होइन भन्ने कुरामा म सबभन्दा पहिला यहाँहरूलाई निवेदन गर्न चाहन्छु अब मेयर साहबले यहाँको जुन कुरा उठाउनुभयो ठिक छ प्रदेश सरकारको ध्यान आकर्षण भएको छ भन्ने कुरा म राख्न चाहन्छु र आजको यो सम्पूर्ण समय यही खानेपानी नै हो कि जस्तो म ठान्दैछु म यसमा के मात्रै भन्न चाहन्छु भने मैले अघि पनि भने धरानको खानेपानी समस्या समाधान गर्नको लागि अहिले जे गतिविधिहरू यहाँ भइरहेको छ यसबाट समस्या समाधान हुँदैन समस्या समाधान गर्नको निमित्त दीर्घकालीन रूपले केही सोचहरू अगाडि बढाउनु पर्दछ र न्यूनतम पनि अब यस पछाडिको 50 वर्ष 100 वर्षको लागि हामीले दीर्घकालीन योजना बनाएर जानुपर्दछ तपाईँहरूको यो धरान आफैमा एउटा सुन्दर नगरी हो यो विराटनगर इटलीदेखि यता लाग्दा पहाडको फेदमा अवस्थित सुन्दर नगरी यो सुन्दर नगरीको छेउबाट तमर नदी बगेको छ त्यसकारणले यहाँ दीर्घकालीन सोचका साथ अगाडि बढ्ने हो भने पानी धेरै टाढा छैन त्यसकारणले दीर्घकालीन सोचका साथ म धरानवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नुहुनेछ र तपाईँहरूको पानीको समस्या तपाईँहरूको जीवनको लागि मात्र होइन भावी सन्ततिको लागि पनि समाधान गर्नको निम्ति अगाडि बढ्नुहोस् म शुभकामना हुन्छ हुन्छ धेरै धेरै धन्यवाद मन्त्रीज्यू अर्को सहभागीले प्रश्न राख्न खोज्दै हुनुहुन्थ्यो धन्यवाद छ प्राइम टेलिभिजनलाई यो हामीले हाम्रो जिज्ञासा र गुनासो राख्ने मौका पाएकोमा म धरान चारको वडाध्यक्ष धनबहादुर राई म प्रश्न गर्न चाहन्छु मेयर साहबसँगै यो पक्कै पनि पूर्व मेयर साथ जनप्रतिनिधिहरूले धरानको खानेपानीको विषयमा सानो सानो मुहानहरू अनुगमन नगरेको नखोजेको मैले माने किनभने हिजो अस्ति त्यहाँमाथि त्यो खर्दुभन्दा माथिको मुहानमा हामी गयौँ त्यो मुहान अहिले पनि एक कङ्गालो पानी बगिरहेछ हामीसँग समस्या छ भन्यौँ तर उहाँको खोजी गरेनौँ त्यो उहाँले अत्यन्तै राम्रो काम गर्नुभएको छ तर उहाँले साबिक धरानको 19 वार मात्रै जनता हो जति पनि 4-20 खानेपानीको मुहान जम्मा गरेर ल्याएर धरानमा मात्रै खुवाउनुपर्छ भन्ने उद्देश्य उहाँको गलत लाग्छ मलाई त्यो डाँडा धानाबारीको डाँडामा पानी खानुपर्छ अहिले पनि तपाईँ जानुहोस् धानेमा डोकोमा पानी चाहिँ के अरे घैला राखेर पानी भरिरहेको छ त्यो मसँग भिडियो छ यदि त्यो 4 र
20 को मुहान जति सबै सोहोरेमा या 20 के धरानको साबिकलाई मात्रै खुवाउने हो भने त्यो धरान 4 ले अथवा धरान 5 ले खाइ पाइरहेको मान्छे चाहिँ धरानमा आएर फेरि पानी बोकेर माथि जानु पर्ने हो कि मलाई चाहिँ लागेको कुरा उहाँको राम्रो पक्ष पनि छ तर नराम्रो किन भन्दाखेरि हिजो मनुवाटारको मान्छे खाने पानीको विषयमा यहाँ आउँदाखेरि उहाँले भन्नुभयो त्यो अहिले म दर्ता गर्ने कुरामा अथवा सदर गर्ने कुरामा म सहमत छुइन भन्नु हुँदाखेरि मलाई दुख्यो किनभने त्यो धरान 4 ले खाइ पाइराखेको पानीको मुहान त्यो त्यही प्रयोग गर्न दिएर उप्रेको पानी धरान नगरपालिका लिएर खानु पर्छ भन्ने मेरो मान्यता यहाँले त्यसको उत्तर दिनु पर्यो त्यो त्यसको उत्तर वहाँबाट पाउनु पर्छ मलाई लाग्छ त्यति प्रश्न राख्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद वहाँको उत्तर म दिइहाल्छु धन्यवाद छ हाम्रो अध्यक्ष ज्यूलाई अब सबैभन्दा पहिला चाहिँ हामीले के बुझ्नु जरुरी जस्तो मलाई चाहिँ लाग्छ भने उपभोक्ता समितिहरू भनेका उपभोक्ता समितिहरू किन चाहिँ गठन भए हैन भन्ने कुराहरू पनि हामीले राम्रोसँग बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ हिजोको कुरामा जुन कुरा उहाँले भन्नुभयो मनुवाटारको पानीको कुरा अब धरान सबैलाई नै पानी खुवाउने जिम्मा तपाईँको चाहिँ नि हाम्रो हो म त्यो बोध गर्छु त्यसले गर्दै कोसीबाट पानी ल्याउनुपर्छ भनेर मैले अहिले पहिल्यैदेखि भनिराखेको गीत गाउँदा गाउँदा अब त ठाउँमा आइयो काम पनि गरिराखेको छु हाम्रो माननीयज्यूहरूलाई पनि मन्त्रीज्यूहरूलाई म लगेर जान्छु लिएको पानी हामीले लिफ्ट गरेर खानुपर्छ अब सोहोरेर तल उँधो बगेर जाँदै गरेको पानीलाई मैले चाहिँ पाइपमा लिएर धराने जनतालाई खुवाउनु खोज्दाखेरि त्यसमा आपत्ति मान्नुपर्ने कुरा केही पनि छैन हिजो शिवझट्टाबाट पानी ल्याउनु पर्यो भनेर भन्दाखेरि उहाँ आफै पनि टोली लिएर छेक्नु आउनुभयो ती सम्पूर्ण कुरा के थिए भन्दा उपभोक्ता समितिहरू थिए होइन उपभोक्ता अब जस्तै ल भनौँ न बगेर गइरहेको पानी लिएर खुवाउँछु कमसेकम चाहिँ भन्दाखेरि त्यति त गर्न दिनु पर्थ्यो त्यो उपभोक्ता समितिले चाहिँ के गर्दोरहेछन् भन्दाखेरि यहाँ मैले अलिकति नबुझेको होइन हामी क्लियर हुनुपर्ने कुराहरू चाहिँ उपभोक्ता समिति गठन गरिदिने अनि मुहान जति सबै उपभोक्ता समितिको हुने होइन अनि सबै कुरा उपभोक्ता समितिको नगरको चाहिँ केही पनि नहुने अनि उपभोक्ता समिति चाहिँ नगरभन्दा ठुलो नगर चाहिँ घुझुकेर गाह्रो उपभोक्ता समितिले माग्न जानुपर्ने यो स्थिति अनि उपभोक्ता समितिले नगर विकासको लागि एक रुपियाँ तपाईँको चाहिँ नै योगदान पनि नगर्ने अब यहाँ मैले अघि भर्खर भने 54 करोड ऋण ल्याउँ मैले त ल्याइनँ तर हाम्रो हामीभन्दा अगाडिको नेतृत्वले लिएँ अब त्यो दायित्व त ममा सर्यो हेर्नुहोस् ममा सर्नु भनेको अब अध्यक्षहरूसँग पनि सर्नु होला त्यो है अब त्यो ऋण हामीले तिर्दै गर्दा चाहिँ ती उपभोक्ता समितिका मान्छेहरूले कति रुपियाँ बिल तिरे त त्यो पनि त होला नि त नगर विकासको लागि ल्याइएको थियो होला त्यो ऋण त अब त्यसलाई वापस गर्दाखेरि चाहिँ उपभोक्ता सुन्नु न उपभोक्ता होइन यसको कम्प्लिट त हुनु पर्यो नि त नत्र म हिँडेँ है मलाई पुरा बोल्नु दिनुहुन्छ भने बस्छु होइन भने उहाँहरूलाई सोध्नु होला जानुहोस् तपाईँहरू सुन्नु अब यहाँ सुन्नु न उपभोक्ता समितिको मान्छेहरूले सबै कुरा कब्जा गर्ने स्रोत साधन सरकारको हुन्छ कि कुनै समूहको हुन्छ भए प्रश्न राख्न चाहन्छु स्रोत साधन खाने पानी खोला खोली जङ्गल बाटो होइन सार्वजनिक जग्गा त सरकारको हुने होला नि त एउटा समूह गठन गरिदिनु पर्ने दुई चारजना मान्छेको अनि त्यो मान्छेको समूहले चाहिँ त्यसलाई चाहिँ कब्जा गरेर राख्ने है अनि पानी चाहिँ लैजा तर हाम्रो उपभोक्ताको पानीदेखि माथि होइन तलबाट लैजा है भनेर खालि तलबाट हिँड्नुपर्ने हामी हाम्रो हैसियत चाहिँ के त यो पनि म गर्न चाहन्छु र अर्को कुरा चाहिँ के छ भने उपभोक्ता समिति उहाँले कुरा गर्नुभयो अब कुरा उठिसकेपछि मैले उठाउनै पर्छ बजेट पारिदियो भन्छ बजेट पारिसकेपछि तपाईँको बजेट चलाउनका लागि उपभोक्ता समितिको दर्ता गर्न आउनुभयो त्यो गलत हो नि त है म प्रदेश सरकार र केन्द्र सरकारलाई पनि भन्न चाहन्छु कुनै पनि कार्यक्रम गर्ने हो भने नगरपालिकाको नगर सरकारको स्थानीय सरकारको सहमतिमा स्थानीय सरकारको रोगरमा हाम्रो अनुमति लिएर गर्नुपर्छ योजना माथिबाट पठाउने कहाँ कार्यान्वयन गर्ने है अनि त्यो कार्यान्वयन भयो कि भएन कति भयो केही थाहा नहुने हामीलाई चाहिँ त्यसो भन्दा किन चाहियो त यो अफिस बन्द गर्दा भइगयो नि त्यसले गर्दाखेरि केन्द्र सरकारले लगाउने बजेट प्रदेश सरकारले लगाउने बजेट सम्पूर्ण कुरा नगर सरकारलाई सोधेर हाम्रो अनुमतिमा हाम्रो सहमतिमा हाम्रो तपाईँको चाहिँ योजनाको ब्याङ्कमा राखेर अभिलेख राखेर गर्नुपर्छ गरिनुपर्छ म त्यस्ता सम्पूर्ण योजनाहरू रोक्नेवालामा छु जुन योजना मेरो थ्रुबाट आएको छैन आउँदैन त्यो सम्पूर्ण कुरा रोकिन्छ हामीलाई थाहै छैन एउटा चाहिँ नि तपाईँको ढुङ्गा पनि नटिपायो भनेको ठाउँमा डोजर लगाएर खनेर चाहिँ नि
काम गरिराखेको छ अनि किन गरे भने प्रहरी पठाउँदा त भरे त प्रदेश सरकारको योजना पो भन्छ खै त हामीलाई सोधेको खै त एकदर प्रणाली भएको केको लागि बनाएको त यो केको लागि चाहियो त मेयर केको लागि चाहियो उपमेयर केको लागि चाहियो त नगरपालिकाको कार्यालय त्यसले गर्दाखेरि त्यो एकदर प्रणाली नभएको कारणले पनि मेरो आपत्ति हो र त्यो बजेट लिएर त्यहाँनिर कार्यान्वयन गर्नुभन्दा पहिला उपभोक्ता समिति पठन बनाउनु पर्थ्यो नि त मेयर साहब धन्यवाद कसरी त्यो बजेट आइरहेछ एकछिन एकछिन नीतिगत रूपमा केन्द्र सरकार र चाहिँ प्रदेश सरकारमा बस्ने मान्छेले भ्रष्टाचार गरिरहेका छन् यहाँ कतिपय योजनाहरू म सोध्छु यो योजना के हो भन्दा कम्प्लिट भइसक्यो भन्छ वडा अध्यक्षलाई सोध्छु थाहा छ थाहा छैन भन्छ मलाई पनि थाहा छैन वडालाई पनि थाहा छैन कस्तो खालको योजना कसले गर्नु खोजेको केको लागि गरेको कमिसन खानलाई भ्रष्टाचार गर्नलाई गरेको यो सम्पूर्ण संरचना भत्काउनुपर्छ तपाईँहरूले बायस हुनुपर्ने कुरा केही पनि छैन यो सम्पूर्ण संरचना भत्काउनुपर्छ नगर सरकारको तपाईँको अस्तित्व केन्द्रले स्वीकार्नै पर्छ एकदर प्रणालीबाट जानै पर्छ यो धरानुपा महानगरपालिकाको मेयर म हो मलाई थाहा हुनुपर्छ मेरो नगरमा के हुँदैछ भन्ने कुरा मलाई थाहा नहुने जुनसुकै योजना हो म त्यसलाई रोक्छु रोक्छु हुन्छ धन्यवाद छ पहिलो कुरा त के हो भने संविधानले तिनै तहका सरकारहरूको आफ्नो अधिकार क्षेत्र किदान गरेको छ त्यो अधिकार क्षेत्रभित्र बसेर सबैले काम गर्ने हो र एउटा कुरा के होइन भने नगरपालिकाको मेयर प्रधानमन्त्रीभन्दा अधिकार सम्पन्न होइन प्रदेशको चिफ मिनिस्टरभन्दा बढी अधिकार लिएर बसेको मेयर होइन अनि मेयरको भन्दा बढी अधिकार वार्ड अध्यक्षको सायद छैन होला त्यस कारणले आफ्नो आफ्नो अधिकार क्षेत्रभित्रको काम गरौँ र आफ्नो अधिकार क्षेत्रभित्र बसेर बोलौँ यो बोलेर केही हुँदैन मैले भन्न खोजेको कुरा के हो भने उहाँले के भन्नुभयो भने अब जसको भए पनि म चाहिँ मेरो अनुमति बेगर म केही गर्न दिन्न भन्नुभयो अनुमति लिनुपर्ने होला लिनुपर्ने ठाउँमा लिन्छ लिनु नपर्ने ठाउँमा लिँदैन कानुनले जे भन्छ नियमले जे भन्छ त्यो गर्ने हो त्यस कारणले यो कुरामा सबैजना प्रष्ट हुनुहुन्छ भन्ने कुरा म ठान्दछु सँगसँगै उहाँले चाहिँ यो केन्द्र र प्रदेशबाटै चाहिँ भ्रष्टाचार भइरहेछ भन्नुभयो भ्रष्टाचार भएर तपाईँकै नगर नगरमा भ्रष्टाचार भइरहेछ भने तपाईँले अगाडि तपाईँ अगाडि बढ्नुहोस् न यतिको चर्को चर्को कुरा गर्दै हुनुहुन्छ किन रमिता हेरेर बस्नु भएको छ कसैले मुद्दा लाउनु छ भने यो यो कुराको म उत्तर दिइहाल्छु मन्त्रीज्यू यो कुराको उत्तर दिइहाल्छु त्यही भएर मैले रोक्दैछु नगर सरकारलाई नगर सरकारलाई बाइपास गरेर जुनसुकै आउने योजना तपाईँहरूले गर्नुहोस् तपाईँहरूले गर्नुहोस् नगरपालिकामा त्यो हाम्रो समन्वय बिना हाम्रो सबभन्दा ठुलो हुन्छ पब्लिक पब्लिकलाई सोधौँ है त ल म पब्लिकलाई एउटा प्रश्न गर्छु स्थानीय नगर सरकार स्थानीय सरकारको समन्वय बिना सहमति बिना प्रदेश सरकारले आएर जेसुकै गर्छ जत्रो सुकै जेसुकै गर्छ त्यो मान्नुपर्छ भन्ने छ
उहाँले योजना पार्नुहुन्छ मैले भन्दछु नीतिगत भ्रष्टाचार हो यो हाम्रो कानेर कत्रो के बाटो बनाउनु पर्ने हाम्रो आवश्यकता के छ हामीले थाहा हुनु पर्यो नि हैन तपाईको बाटो कत्रो हुनु पर्छ भन्ने कुरा चाहिँ प्रदेश सरकार सुन्नु न प्रदेश सरकारमा तपाईलाई सम्मान गर्छु मन्त्री ज्यू तर तपाईले पनि के बुझ्नु पर्छ भने नि जुन नेपाली तपाईको जनताले तपाईलाई चुनेर त्यहाँ पठायो नि त्यही सार्वभौम नेपाली जनताले चुनेको मेरोमा हो ठीक त्यो त संविधानको कुन चाहिँ धाराको कुरा गर्नुहुन्छ स्थानीय सरकारलाई चाहिँ नि तपाईको कार्यन्ताको रूपमा कजाउनु पर्छ भनेर प्रदेश सरकार र संघीय सरकारले गर्नुपर्छ भनेर लेखेको कहाँ छ हामी त समन्वय गरेर जानुपर्छ समन्वय गरेर जानुपर्छ समन्वय भएन भने हुन्छ मेरो साथ एकैछिन है अब यही कुरा चाहिँ के रे हाम्रो माननीय रमेश जीलाई पनि सोच्छु खास गरी कानुनी लुपहोलको कुरा यो नयाँ चाहिँ होइन पटक पटक आइ नै रहेको छ नीतिगत भ्रष्टाचारको कुरा पनि नयाँ विषय चाहिँ होइन यी कुराहरू समस्याको समाधान कानुनी रूपमै गर्नु पर्ला तपाईँ पनि हुनुहुन्छ प्रश्न पारिहाल्छु म अलिकति उठेको जिज्ञासासँग जोडिएर म कुराकानी गर्छु सर अलिकति सर्वप्रथम यो खानेपानी उपभोक्ता दर्ताको कुरा काम गर्ने कुराको कुरा उठ्यो म अलिकति यसमा प्रश्न पार्छु मूलत धरानको खानेपानी बोर्डसँग सम्बन्धित भएर 2067 सालदेखि धरानका साबिक 19 वार्डमा यो योजना लागू भएको छ यो कार्यक्रम छ बोर्डले कभर गरेको थियो त्यो बाहेक पनि धरानका अघि उहाँले भन्न खोज्नुभएको थियो यो करिब 30,000 जनता र करिब 26 उपभोक्ता समितिले खानेपानीसँग प्रभाव गरिरहेछ जलस्रोत ऐन 2049 र नियमावली मौजुदा छ त्यसले पनि खानेपानी उपभोक्ता जल उपभोक्ताहरू दर्ता गर्ने व्यवस्था छ त्यसलाई नवीकरण गर्ने व्यवस्था अहिले अधिकार नगरपालिकालाई दिएको छ